दर्शन मम्मी हरियो नारायण आज हामी पशुपतिनाथ हजुर धन्यवाद आज हामी हजुरको पहिला सुरुमा हामी आफ्नो हजुरको पिताजीको र माताजी र गुरुको बारेमा र आफ्नो नाम परिचय र सेवाको बारेमा प्रकाश पारिदिनुहुन्थ्यो कि म मुन्नि देवी पोखरेलको तर्फबाट सम्पूर्णमा नमस्कार मेरो बुवाको नाम पद्मनाथ शर्मा नेपाल आमाको नाम चन्द्र प्रभा बुवा सिन्धुलीमा जन्मिनुभयो आमा प्युठानमा दैव संयोग कताबाट भेट भयो विवाह भयो हामीहरू जन्मियौँ मेरो बुवा होमियोपैथिकको डक्टर पनि हुनुहुन्थ्यो एउटा भागवत वाचक र एउटा तान्त्रिक गुरु पनि हुनुहुन्थ्यो विविध भाषामा नेपाली हिन्दी अवधी भोजपुरी आदि भाषाहरूमा भागवत वाचन गर्नुहुन्थ्यो मलाई याद छ छोरी घुँडा धसेर कमाउने मन फुकाएर खर्च गर्ने दुखी गरिबको सेवा गर्ने भन्नुहुन्थ्यो गरिब दुखीहरूसँग सामान किन्दा नघटाउनु र ठुलो ठुलो सपिङ मलहरूमा गयो भने सकेसम्म घटाएर किन्नपर्छ भनेर यसरी सिकाउनुहुन्थ्यो म सम्झन्छु आमा प्युठानको ठाडो भिरमा जन्मेर पनि मेरो आमाले भागवत वाचन गर्ने त्यहाँ वरिपरि भएका दिदीबहिनीहरूलाई कुसमा गाँठो पार्ने दिनदेखि लिएर महुवा चढाउने दिनदेखि लिएर तीज पञ्चमीका कथाहरू भन्नेदेखि लिएर गीता पाठ गर्नेदेखि लिएर आदि आदि पूजाहरू गराउनुहुन्थ्यो किनभने म नपुगेर 10 लाग्दा नै मेरो बुवा वैकुण्ठ लोकको यात्रा गर्नुभयो त्यसपछि म बुटोल हनुमानगढीमा हुर्केँ मेरो हाई स्कुल स्तर बुटोल हाई स्कुलमा पढेँ हामी नेपालमा रह्यौँ अनि मेरो जन्म काशी विश्वनाथ बाबाको धामभित्र जन्म भएको हो मन्दिरभित्र मलाई सबैले हजुर मेरो आमाले दर्शन गर्न जानुभएको थियो त्यही बेलामा बैठा लागि जानुभएको रहेछ म जन्मेँ सबैले मलाई यतो विश्वनाथ बाबाकी बेटी है भन्थे मेरो साँच्चै भन्यो भने यो सांसारिक पिता पद्मनाथ भए पनि मेरो आध्यात्मिक पिता बाबा विश्वनाथ बाबा पशुपतिनाथलाई नै मैले मानेकी छु र माता गौरीलाई मैले हृदयदेखि नै स्वीकार एकदम आत्मैदेखि मैले उहाँहरूलाई मानेकी छु र मानव भएर जन्मिए यो नै म धन्य सम्झिन्छु त्यहाँमाथि पनि म एउटा छोरी एउटा गुरुको छोरी भएर जन्मिए म आफूलाई गर्वान्वित गर्छु र मैले बच्चैदेखि 10 वर्षको उमेरदेखि अरू त्यहाँका टोलवासी दाजुभाइका छोराछोरीहरूलाई एबिसिडी सिकाउँथेँ भने घरमा गएर हामी जस्तो आमाहरूलाई पढायौँ भने हामीले 10 रुपियाँ पाउँथ्यौँ त्यो बेलामा कति सालतिर भने 21-22 सालतिर अनि आफूले एबिसिडी सिकाउँदाखेरि एक बच्चाको 5 पैसा मैले पाउँथेँ गर्दा गर्दै मेरो 2029 सालमा विवाह भयो आएर मैले नोकरी सुरु गरेँ 31 साल भाद्र 5 गते मेरो थाई नोकरी सुरु भयो र त्यति बेला पनि अब तलब स्केल अब थोरै नै थियो अब 150-200 हुन्थ्यो मैले 41 वर्ष 7 महिना 3 दिन थाई नोकरी गरेँ र बच्चाहरूलाई मैले जहिले पनि भगवान् श्रीकृष्णको रूप भोले बाबाको रूप ठानेर पढाएँ अब कहिले कहिले पिठमा गाली गर्न त उनीहरूको भलाइको लागि गर्नु नै पर्यो तर सायद लाग्छ मैले माया नै गर्थेँ होला केटाकेटीको भन्ने लाग्छ हजुर धन्यवाद अनि हजुरको जन्मस्थान र पुर्खौली थलो केही त प्रकाश पारिसक्नुभयो हजुरले अब अध्ययन कहाँ कसरी भयो र यो यत्रो त्यति बेलाको महिला भएर पनि त्यो युगमा त छोरीलाई पढाउने चलन नै थिएन वास्तवमा छोरीहरूलाई त चिना पनि बनाइदिन्थेन जन्मेर छोराको मात्रै बनाउने बेलामा त्यो बेलामा त छोरीको चिना पनि नबनाउने बेलामा पढाएर जे भए पनि एउटा योग्य शिक्षक बनाउने जाने यो जाने यो कसरी भयो र हजुरको त राजा महेन्द्रसँग पनि भेट भएको भन्ने कुरा आउँछ महेन्द्र मेरो बुवाले बुटोल हाई स्कुल पढाउनुहुन्थ्यो बुवा बित्नुभयो बितेपछि विद्यालयमा पढाउन अलिक गाह्रो भयो होला हामी 4-4 म एउटा म मुनि भाइहरू 3 अनि वीरेन्द्र सरकार र महेन्द्र सरकार वीरेन्द्र सरकार सानै हुँदा युवराज अवस्थामा योगसन थियो हजुर आउँदा हामीलाई भेट गर्न मेरो आमा जान खोज्दा दिएनन् मेरो आमाको हातबाट निवेदन खोसेर म दौड्दै त्यो खसौली बुटोल खसौली भन्थ्यौँ हामीले त्यहाँको त्यो मञ्चमा विराजमान भइबस्या थियो म गएर चाहिँ उहाँको चक्क हात समातेर त्यो निवेदन हातमा राखेर सरकार मेरो बुवा बित्नुभयो हामीले कसरी पढ्ने यत्यो मैले भने त्यसपछि यी छोरीले यी छोराहरूले जहाँ पढ्छन् नि शुल्क पढाइदिनु भन्ने आदेश हुगुङ प्रवाङ्गी मैले पाएको हुँ त्यसरी अनि गुरुको छोरी भन्ने सबैले माया गर्ने सबैले कापी किताबहरू दिने आमा पनि मेरो पुरुषार्थी एकदम मन्दिरको सेवा गर्ने हुनुहुन्थ्यो कथा भन्ने मधेसी भाषामा कथा भन्ने तराई भाषामा यस्तो गर्नुहुन्थ्यो र मैले पनि नपुगेर 10 लाग्दादेखि मैले अरूका छोराछोरीहरूलाई एबिसिडी सिकाउन लागेँ यसरी सङ्घर्ष गर्दै जीवन आजसम्म आइपुगेँ यहाँसम्म आइपुगेँ अनि अब हजुरले यो मानव चोला लिएर जन्मनु अब हुन त
आध्यात्मिक रूपमा स्त्री र पुरुषलाई अलग मानेको छैन, अध्यात्मले आत्मस्वरूप मानेको छ, तथापि हामीले बाहिरी भौतिक रूपमा हेर्दाखेरि मानव भएर अब स्त्री पुरुष भएर जन्मिनु पर्यो। अब जस्तो हजुर स्त्री भएर महिला भएर जन्मनुलाई कसरी लिनुहुन्छ, यसलाई भाग्यमानी रूपमा लिनुहुन्छ कि अभागीको रूपमा लिनुहुन्छ, कस्तो आफूलाई कस्तो फिलिङ हुन्छ, मतलब भनौँ न एउटा यसलाई चाहिँ आफूले एउटा सौभाग्यको अवसरमा लिनुहुन्छ कि म छोरा भएर जन्मिन पाएको हुन्थ्यो भन्ने लाग्छ कि, वा छोरी नै भएकोमा खुसी लाग्छ हजुरलाई, र बाल्यकालका दिनहरूको याद आउँदा कस्तो लाग्छन्, साथीभाइहरूसँग खेलेको त्यहाँ दौडेको बुटोलमा हुँदाखेरि, बनारसमा हुँदाखेरि दौडेको, बनारसको मन्दिरको वरिपरि विश्वनाथ मन्दिरको वरिपरि दौडेको, त्यो गङ्गाजीमा नुहाएको याद होला नि हजुरहरूलाई, सबै कुरा याद छ। मलाई इलाहाबादको डाक्टरले अब यो छोरी बाँच्दिन मरिसकी भनेर भनेका थिए होला, म बिरामी थिएँ, त्यसपछि मेरो बुवाले चिना हेरेर मेरो छोरी यसरी मर्ने ग्रह छैन भनेर एकादश रुद्रको नाम लिएर भागेको थिएँ गङ्गामा चोप्दा, म एघारौँ पटक चोपिँदाखेरि म चिया क्या गरेर भगवान्को कृपा नै लाग्यो, भगवान्को कृपाले म सन्चो भयो, सन्चो भयो, रोग निदान भयो, विश्वनाथ बाबा छोरी भनेर मलाई स्वीकार गर्नु लाग्छ, र भागीरथी गङ्गा म एकदम माताको रूपमा लिन्छु, मलाई आनन्द आउँछ, फेरि पनि जान पाए हुन्थ्यो, मेरो मृत्यु पनि त्यहीँ गएर भइदिए हुन्थ्यो भन्ने मलाई छ। त्यसपछि भुटोलमा पनि मन्दिरको सेवा गरेर म हुर्केँ, भुटोल हनुमानगढी भगवान् हनुमानजी, शिवजी, नागदेव, कुमारदेव, गौरी माता सबै भगवान्हरू, नन्दी महाराजहरूलाई मैले तिहारमा पनि टिका लगाइदिन्छु पहिला, र अनि बल्ल आमाले जन्म दिनुभएका भाइहरूलाई लगाउँछु। पहिलो त मेरा सब आफन्त जति भगवान्लाई नै मैले सम्झेकी छु, मैले हर पल हर घडी हर दिन हर क्षण, र म छोरी भएर जन्मिनुमा मलाई कुनै दुःख छैन, किनभने म एउटा पुरुषार्थी आमाको, त्यस्तो प्युठान जिल्लामा जन्मेर पनि गीता वाचन गर्न सक्ने, कथा पुराणहरू भन्न सक्ने मेरो आमा प्युठानको ठाडो भिरमा जन्मेर आएपछि मेरो बुवाले उहाँलाई सिकाउनु भयो, उहाँले सिक्नु भयो, र उहाँ बुवा बितेर गए पनि हामीलाई संस्कार दिनुभयो, मान ठुलालाई मान मर्यादा गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ, गरिब दुःखीको सेवा गर्नुपर्छ, समाजको सेवा गर्नुपर्छ, घरमा भात मात्रै पकाएर खाने काम त जसले पनि गर्छ, खाना त को खोका बसाएको छ र छोरी, चरा कमिलाले पनि छेपाराले पनि खाएको छ भनेर मेरो आमाले भन्नुहुन्थ्यो, पकाएर खाने मात्रै काम काम होइन, समाजको सेवा भन्ने ठुलो काम हो, खाने काम त कहिले जाउलो खाए हुन्छ, कहिले सातु खाए हुन्छ, पेट भर्ने हो, यही भन्नुहुन्थ्यो आमाले, अवस्था परे दाल भात तरकारी खानु, नपरे जे मिल्छ त्यही खाएर चित्त बुझाउनु, कहिले कहिले पानीमा चिनी घोलेर खाए पनि तागत आउँछ, पुग्छ दुई दिनसम्मलाई, त्यसो भएर चिन्ता नगर, खानेको पिर गर्ने होइन सेवाको पिर गर्नुपर्छ, भगवान् ठानेर सबैको सेवा गर, सब मानिस सन्तान हुन् भनेर मलाई भक्तिमा लागेपछि सबै सर्वदा सफल हुन्छ भनेर आमाले सिकाइबक्छु, त्यसरी नै हामीले सिक्यौँ। अनि अनि हजुरलाई यो विवाह गर्ने समयको के सम्झना अझै आउँछ, त्यो कुन बेला भएको थियो भन्ने आउँछ, मलाई धेरैजनाले बाटो छेक्नुहुन्थ्यो, माग्नुहुन्थ्यो, तर म आमाले नदिकन म विवाह गर्दिनँ भनेपछि मेरो एकजना साथी दिदी साथी मिना चापागाई उहाँले नै चिठी पठाउनु भयो, अहिले जस्तो फोनहरू थिएन, अनि उहाँले नै चिठी पठाउनु भयो, त्यसपछि मेरो आमाले भेट्न पठाइदेऊ भन्नुभयो, अनि मलाई गएर विवाह गरेर लिएर आउनुभयो, र छ महिनापछि बल्ल म दुरान फर्काउन गएँ, जब म दुरान फर्काउन गएँ सबले मलाई भगवान् आ जस्तो गरी वरिपरिका दिदी बहिनी दाजुभाइहरू सब आउनुभयो, हातमा दुई पैसा चार पैसा सुखा छ भन्ने रुपियाँ जति सक्नुहुन्थ्यो दिनुभयो, सबले गोडा छुनुभयो, रुनुभयो, आशीर्वाद दिनुभयो, माया गर्नुभयो, त्यो दिनको यादहरू मलाई झलक्क अहिले भर्खर जस्तो लाग्छ, हजुर जस्तो लाग्छ हजुर। अनि अब जीवनको यो अब यत्रो वर्ष जागिर खाएर सरकारी सेवा गरेर त्यो पनि विद्यालयमा भनौँ न, त्यो भनेको पूर्ण रूपमा सेवा मानिन्छ, शिक्षक सेवालाई शिक्षण सेवामा चाहिँ त्यसबाट निवृत्त भएर अनिवार्य अवकाश लिएपछि उत्तरार्धका दिनहरू कसरी बिताउँदै हुनुहुन्छ, अब भजन कीर्तन गरेको देखिन्छ हजुरले, धेरै चाहिँ भजन कीर्तनहरूमा मन लगाउनुहुन्छ, अध्यात्ममा मन लागेको छ हजुरको, अब यसलाई चाहिँ हजुरले अब यसरी बिताउँदै त हुनुहुन्छ, अब यसलाई चाहिँ कस्तो किसिमले बिताउन चाहनुहुन्छ, अब हजुर अब आउने दिनहरूमा कस्तो होस् आफ्नो जीवन भन्ने चाहनुहुन्छ? मलाई आनन्दसँग भगवान्को चिन्तन मनन गर्न पाइयोस्, हर पल धर्म भनेको कुरा भगवत भक्ति, त्यो मनभित्रको कुरा हो, हृदयभित्रको पुकारा हो, त्यो अर्काले देखाएर देखिने कुरा होइन, त्यो भित्रको आर्तनाद हो सबभन्दा पहिलो भक्ति, मलाई त्यो नै मनपर्छ, हर पल हर घडी भगवान्को नाम याद गर्नुपर्छ, नाम सङ्कीर्तनमा शक्ति हुन्छ भन्ने मलाई लाग्छ, र सानामा हामीलाई जस जसले दुःख दिए तिनीहरूले दुःखै पाएको म सम्झन्छु, किनभने मैले आत्मादेखि भगवान्लाई पुकार्छु, हे प्रभु मैले केही गर्न सक्दिनँ, ममा केही क्षमता छैन, जस जसले मलाई दुःख दिन्छन् भगवान् मैले त सहजै सहन्छु,
तर तपाई तिमीले नसहाय प्रभु मैले यही पुकारा गर्छु र एक पटकको कुरा हो हामी साना थियौ मन्दिरमा श्राद्ध गर्न त्यहाँका गन्ने मान्ने व्यक्ति म नाम नलिऊ आउनु भयो अहिले त वैकुण्ठ गइसक्नु भयो उहाँहरूले मेरो बुवाले श्राद्ध गर्न जसले हामीलाई दक्षिणा दिनुहुन्थ्यो उहाँहरूले हामीलाई दक्षिणा पनि दिनु भएन हामी साना थियौँ 9 वर्षको अवस्था अनि हामी रोयौँ आमाले भन्नुहुन्थ्यो अनि उहाँहरूले दिनु भएन दक्षिणा हामीलाई वास्ता गर्नु भएन अरू नै पुरोहित बोलाउनु भयो गराउनु भयो हाम्रै मन्दिरमा आएर जानुभयो त्यसपछि दुःख लाग्यो एक जिम्मेदारै हुनुहुन्थ्यो मेरो आमाले हेत्तेरी यस्ता टुरा केटाकेटी भनेर आमाले भन्नुभयो अनि मैले आमा जिम्मेदार भएर के गर्ने है हामीलाई एक एक पैसा दिन्थे त्यो पनि दिएनन् अब यिनीहरूको जिम्मेदारीमा आगो लाग्छ भनेर मैले त्यो सानो बच्चा अवस्थामा नभन्दै पछि उहाँहरूको आगो लाग्यो त्यसपछि त्यो डढेको चामलहरू ल्याइदिनु भएको मैले सम्झन्छु त्यसकारण बोल्ने बेलामा फ्याट नबोल है भनेर मलाई आमाले भन्नुहुन्थ्यो हजुर अनि सेवा सद्भावमा नै धर्म हुन्छ भन्ने मलाई लाग्छ हजुर अनि एउटा भनाइ छ नि आमालाई म भनिहालौँ एउटा हिन्दीमा एउटा उखान छ सडक जित्ने ही अच्छी क्यों न हो उसमें धूल जरूर होगी और आद इंसान कितना भी अच्छा क्यों न हो उसमें भूल जरूर होगी बाटो जतिसुकै राम्रो भए पनि उसमें त्यसमा धूलो हुन्छ नै र मान्छे जतिसुकै राम्रो भए पनि असल भए पनि त्यहाँ गल्ती भूल त हुन्छ नै हुन्छ र हामीले भनौँ जस्तो वाल्मीकिलाई हेरौँ वाल्मीकिले स्वयं हत्या गरे भनेर आफैले स्वीकार्नु भएको छ तर हजारौँलाई लुटपाट गरेँ तर आज वाल्मीकिलाई हामीले महर्षि भनेर आज पूजनीय मान्छौँ माता सीताले समेत आफ्नो पिताको रूपमा मान्नुभएको छ त्यस्तो आदरणीय बन्नुभएको छ वाल्मीकि एकातिर वाल्मीकिलाई हामीले त्यसरी लियौँ अर्कोतिर गौतम बुद्धको बुद्धत्व प्राप्त गर्दै गर्दा एकातिर आफ्नो श्रीमतीलाई रातिमा छोडेर गएको अर्कोतिर उहाँलाई पाप लाग्छ कि लाग्दैन हजुरलाई कस्तो लाग्छ गौतम बुद्धको बारेमा अब वाल्मीकिले पनि अज्ञानतावश उहाँले वाल्मीकिले लुटपाट गरेर रत्नाकर नाम थियो पछि वाल्मीकि सब बुद्धि आएर हुनुभयो भने भगवान् बुद्धमा पनि ती सहर बजारका विभिन्न वातावरणहरू देखेर जुन ज्ञान पस्यो बुद्ध त एक प्रकारले भगवान् नारायणको अवतार हुनुहुन्थ्यो उहाँ त संसारमा एउटा सद्बुद्धि फैलाउनको लागि त्यति बेला महामारी हिंसा थियो यो संसारमा त्यो हिंसालाई रोक्नको लागि आउनुभएको अवतार थियो त उहाँको न्वारनकै दिन गुरुहरूले भन्नुभएको थियो कि त चक्रवर्ती बा राजा भन्छ कि त साधु भन्छ जब उहाँलाई साधुतिर मन गएको थियो भने उहाँका बाबाआमाले विवाह गरिदिनु भयो त्यही पनि मन लाग्छ कि सांसारिक गृहस्थीमा भनेर त सन्तान जन्माउनु भयो अनि तपस्या गर्न जानुभयो त्यो त विधिको विधान शास्त्रले त्यही तोकेको छ उहाँले एक्लै छोडेर जानुभएको थिएन दरबारमा सासु ससुरासित सन्तान जन्माइसकेपछि छोरा जन्मिसकेपछि अनि जानुभएको थियो उहाँले आफ्नो जुन कर्म लिएर आउनुभएको थियो संसारमा ओर्लिँदाखेरि त्यो कर्म पुरा गर्न जानुभयो म त्यसलाई नराम्रो मान्दिनँ त्यो राम्रै हो त्यो अनि अब मानौँ गौतम बुद्धले विवाह गर्ने समयमा भनिएको थियो हामीले पढेका थियौँ कि थुप्रै राजकन्याहरू ल्याएका थिए त्यहाँ बेसरी हेर्दाखेरि छालाको रूपमा सुन्दर बाहिरी सुन्दरता छालाको सुन्दरता भएका धेरै थिए ती नरोजेर यसोद्वारा सबैभन्दा ती मध्येमा हेर्दाखेरि रूपको हिसाबले हेर्दाखेरि तीमध्येमा सुन्दर थिइनन् कम थिइन् तर गौतम बुद्धले उनलाई माला लगाइदिनु भयो किनभने गौतम बुद्धले सोच्नुभयो कि कसको कफ आउँदैन कसको सिँगान आउँदैन र कसको पेटमा चाहिने बिस्टा हुँदैन र आदि इत्यादि सोचेर गौतम बुद्धले आँखा चिम्लेर माला लगाइदिनु भयो भन्ने कुरा हामीले पढ्यौँ यो साँचो र एकदम हो यो भौतिक रूप हामी मान्छेले के हेर्छौँ भने यो भौतिक संसार बाहिरी छालाहरू हेर्छौँ हुन पनि हो हरेक ऋषि महर्षिको शरीरदेखि हामीले व्रतको दिन जे पाए त्यही नहाने किन भन्छौँ त नि भगवान्मा त्यो उपवास बसेपछि चित्त लाग्दैन भनेर कर सिँगान राल आदि बन्छ दिशा लाग्छ भनेर त उपवासको दिन केही नहाने भनेका बुद्धले सोच्नु भएको कुरा सही कुरा हो उहाँले यो बाहिरी देहलाई हेर्नु भएन भित्र आत्मिक आत्मालाई हेर्नुभयो अब यो कन्यालाई मैले उहाँमा ईश्वरीय एकदम बढी शक्ति ईश्वरीय शक्ति नभई त हामी शिव तत्त्व नभई त हामी सब हुन्छौँ हामी मान्छे हिँड्नै सक्दो कुनै पनि प्राणी शिव तत्त्व नभइकन रहन सक्दैन सब हुन्छ भने
उहाँमा त्यो ईश्वरीय शक्ति बढी थियो, उहाँको आभा बढी थियो. जसमा ईश्वरीय शक्ति बढी छ त्यसमा आभा हुन्छ, त्यो आभा उहाँमा बढी थियो, आत्मिक शक्ति बढी थियो. उहाँले भित्र आत्माले चिन्नुभयो, यो कन्यालाई मैले विवाह गरेँ भने मेरो वंश पनि धान्छे र यसले धैर्य गरेर मैले छोडेर गएको दिन सायद धैर्य, उहाँ त बच्चैदेखि साधु हुन खोजिराख्नु भएको थियो भने उहाँले त्यो अटल विश्वासका साथ यशोधरालाई विवाह गर्नुभएको हो र त, नत्र वास्तै गर्नुहुन्थेन. किन पुत्र प्राप्ति भयो त नि यशोधरालाई, उनीसित त पुत्र त जन्माउनु भयो नि त उहाँले त. त्यसो भएर उहाँ एउटा धार्मिक निष्ठावान एकदम असल त्यो रूपमा मैले भगवान् बुद्धलाई त्यो एकदम महात्मा महान आत्मा को रूपमा मैले स्वीकार गर्छु भगवान् बुद्धलाई, र विश्वले पनि स्वीकारेको छ र मैले पनि त्यो नै ठानेकी छु. हजुर, अनि अब यो धर्मको बारेमा भन्दै जाँदा हामीले मनुष्यको जन्म अब भनेको छ कि पुरानो पात झर्ने नयाँ पात पलाउने, परन्तु के मनुष्य लगायत सबै प्राणीहरू जन्मिनु फेरि मर्नु यो सिलसिलामा चाहिँ यो चक्रमा जकडिनु विभिन्न योनिहरूमा जानु अनि फेरि यो फेरि मृत्युको प्राप्त हुनु अनि फेरि गीता भन्छ मान्छेको शरीर मर्दैन आत्मा के अरे शरीर मर्छ तर आत्मा मर्दैन, आत्मा अजर अमर छ जसलाई हावाले सुकाउँदैन आगोले पोल्दैन आदि आदि भनेर चाहिँ वर्णन गरिएको छ गीतामा, गीताको भावार्थमा त्यसरी वर्णन गरिएको छ भगवान् श्रीकृष्णले सुनाउँदा पनि त्यसरी सुनाइबक्सेको छ भने, अब शरीर मात्रै नाशवान हो भने आखिर हामीले जन्म लिनुपर्ने किन र हामीलाई मृत्यु किन प्राप्त हुन्छ, अब यसको जिज्ञासा मैले राख्न चाहेँ हजुरसँग कि हामी किन जन्म्यौँ किन मर्नुपर्ने, फेरि आखिर यो मर्नै पर्ने थियो भने किन जन्मिनु पर्यो. हामी यो धरती धाममा यो धराधाम यो मृत्यु लोक हो, यहाँ आएर हामीले धेरै जन्म जन्म जन्महरू लिएका छौँ. हामी कुनै नयाँ ठाउँमा जाँदाखेरि कहिल्यै नगएको ठाउँमा जाँदा ओहो म त यो कहिले आएको थिएँ कि जस्तो लाग्छ. कुनै नयाँ मान्छे भेट्दाखेरि उहाँसँग त मेरो धेरै पटक भेट भइसकेको छ जस्तो लाग्छ. अनि कसैलाई चिन्दै नचिनिकन अलि भित्र मनमा वितृष्णा जस्तो रिस उठेको जस्तो लाग्छ. हाम्रो यो जन्म जन्मको सम्बन्ध हुन्छ, कैयौँ जन्मको. कहिलेकाहीँ यो त कस्तो बुढा हजुरबा जस्तो कन्जुस रहेछ, यो त कस्तो हजुरआमा जस्तै दयालु रहेछ भन्छन् नि. त्यो घुमेर उहाँको आत्माबाट फेरि शरीर बनेर प्रवेश गरेर त्यही त्यो भोग नसकिएको हुनाले त्यही घरमा जन्म लिन आउनुभयो. एक जन्ममा मात्रै मनुष्य चोला सकिँदैन, 84 लोकमा जान्न 41,000 पटक मान्छे भएर जन्मिन्छ मैले सुनेछु पुराणमा. र त्यो पटक पटक जन्मिँदा पनि सद्बुद्धि फेरिएन भने अनि बल्ल अरू चराचुरुङ्गी किट पतङ्ग आदिमा जाने हो. नत्र नारद ऋषि कहिले गन्धर्व भएर जन्मिने, कहिले शूद्र जातिमा जन्मिने, अनि एकैचोटि भगवान् नारायण र ऋषि महर्षिहरूको सेवा आदिले गर्दा ब्रह्मर्षि भएर जन्मिनु भयो, अमर भइसक्यो, अमर अहिलेसम्म पनि नारद ऋषि हुनुहुन्छ भन्ने हाम्रो धारणा छ, भगवान् नारायणको भक्त हुनुभयो भने त्यो पुराण त सत्य हुँदैन. सत्य छ, पुरै सत्य छ. सत्य होइन भन्छन् कसैले भने मन छ कि छैन त हाम्रो भित्र, मन त छ नि होइन. मेरो खुट्टा, मेरो अनुहार, मेरो दाँत दुख्यो भन्छौँ, म दाँत दुख्यो त हामी भन्दैनौँ त. त्यो मेरो भन्ने जुन तत्त्व छ नि, त्यो तत्त्व नै ईश्वरीय तत्त्व हो. त्यो तत्त्व हो आत्मा. त्यो तत्त्वले पटक पटक जन्म लिँदा पनि हामी असल कर्मतिर लागेनौँ भने ईश्वरले हामीलाई दण्ड दिएर किट पतङ्ग आदि आदि बनाउँदै बनाउँदै लैजानुहुन्छ. यदि भगवान्को धामतिर जाने हो, असल कर्म गर्ने हो भने हामीले मानव चोलामा भगवान्को भक्ति गर्ने, हरेक मान्छेमा भगवान्को रूप देख्ने. तर फेरि एउटा कुरा म भन्छु, आफूसँग कसै बेला दुश्मनी भएको छ भने त्यसलाई के गर्नु त. भगवान् श्रीकृष्णले नि त राक्षसहरूको वध गर्नुभएको छ नि, कंसलाई किन मार्नुभयो, भगवान् रामले किन रावणलाई मार्नुभयो त. दुष्टको नाश त गर्नुपर्छ, दुष्टको नाश गरेको गरेन भने कसरी शान्ति आउँछ त्यो संसारमा. कथा छ नि त, बाउआमा मार्छु भन्नेलाई सजाय हुँदा हुँदा आखिरमा डाकुहरूलाई मार्दा म लामो एउटा कथा छ, कुनै बेला म भनौँला, अब यहाँ समय पुग्छ कि पुग्दैन. त्यो डाकुहरू 10 डाकु मार्दा किन ढुङ्गा पलायो त, किन पुण्य पलायो त. खराबलाई त मार्नुमा पुण्य रहेछ नि त. राक्षसको त नाश, खराब भन्नु नै राक्षस हो नि त. त्यो राक्षसको त नाश गर्नुमै असल पुण्य हुँदो रहेछ.
भने सोझा सज्जनको रक्षा गर्ने र दुष्टको नाश गर्ने भनेर शिवजीको कर्मले हामीलाई शिक्षा दिया छ, नारायणका कर्महरूले शिक्षा पाउँछौँ, देवीका कर्महरू हामी पढ्छौँ, देवी भागवतमा हामीले शिक्षा पाउँछौँ, हरेक पुराणमा हामीले त्यही शिक्षा पाएका छौँ। त्यस कारण सकेसम्म सहयोग सेवा गर्ने भएन भने त यो आत्माले त धिक्कार छ नि, आत्माले धिक्कारेको छ भने त्यो धिक्कारले गर्दा मान्छेले गर्नु पर्दैन। भगवान् ईश्वर शरणागति हजुरको म सन्तान हुँ, जसले म माथि अन्याय गरेछ मैले त सहेँ प्रभु, हजुरले नसहनुहोस् है, यही हो भन्नुपर्ने सोझा साझा सज्जनले। दुष्टले त अब अनेक थोक गर्न सक्ला, हामीले त्यस्तो गर्न सकिन्न। त्यस कारण हामीले सोच्ने त्यही नै हो, हे प्रभु, हे विश्वनाथ बाबा, हे पशुपतिनाथ बाबा, हे पाञ्चालहरू, हे सूर्य भगवान्, असललाई असलै देऊ भने खराबको नाश गर भन्ने हो भगवान्सँग, त्यो प्रार्थना गर्नै पर्छ हामीले। अनि खराब त भनियो, मनुष्यमा खराब तत्त्व कहाँबाट आयो भन्नाले, परमात्माको यो सारा संसार त ईश्वरको इच्छाले चलेको छ भने सबैमा किन सद्बुद्धि किन हालिदिएको छैन भगवान्ले? यस्तो भने उहाँबाट बिजुली करेन्ट विद्युत अफिसबाट करेन्ट छोड्या छन्, चाहे त्यहाँ चुन्डिएर मर, चाहे बत्ती बाल, चाहे कुलर हिटर चलाऊ, चाहे पङ्खा चलाऊ, चाहे फ्रिज खोला, त्यो त आफ्नो हातको कुरा हो। विवेक आएको छ, त्यो विवेक असलमा प्रयोग गर्दैन, असल काममा प्रयोग गर्दैन, र कर्तव्य मान्न पर्ने मान्छेलाई मान्दैन, दुर्बुद्धि लिन्छ भने त्यो त दानवै हो, राक्षसै हो, सहनशीलता छैन भने त्यो राक्षसै हो, त्यो राक्षसको नाश भगवान्ले गर्नै पर्छ। हस्, धन्यवाद हजुर, खुसी लाग्यो, नमस्कार, धन्यवाद।